यहाँ जुत्ता लाएर हिँड्दा हुन्छ भित्र? यतिसम्म हुन्छ, मन शुद्ध हुनुपर्छ। झारहरू छ अब, त्यही भएकोले अब यसको संरक्षण गरिदिएर नि अब यसलाई चाहिँ यहाँबाट ट्रफ माथि हालिदियो। हाम्रो खास यो ठाउँलाई चाहिँ के भनिन्छ? ए के मेन माङमालुङ यसलाई भनिन्छ? यसलाई माङमालुङ, मेन माङमालुङ चाहिँ यो। यो माङमालुङ चाहिँ कसरी बनिएको भने भएको, यो माङमालुङ चाहिँ कसरी भयो भने यो यो पहिला यहाँ यो एकदम ठुलो अद्भुत यो पोखरी थियो। यो जङ्गल ठुलो पोखरी यहाँ ठुलो, अनि यो पोखरीमा चाहिँ एउटा यस्तो भूत अद्भुत यहाँ मान्छेहरू अब हिँड्दाखेरि ए यो पोखरीको भूतले चाहिँ तानेर खान्थ्यो अरे। अनि अब यहाँको भूत यहाँ पर यो बाह्रौँ भन्ने छ, बाह्रौँ भन्ने ठाउँमा चाहिँ चर्नु जान्थ्यो अरे यहाँ अरू मान्छेहरू नभेटेको बेला। अनि त्यो गाउँ सखाप गरिसकेको थियो अरे त्यसले। अनि यसलाई के गर्ने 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 भन्दाखेरि एउटा यहाँ ठुलो बिजुवानी थियो पाँच तरको एउटा, त्यो बिजुवानी लिएर यहाँ सात दिन सात रात यहाँको मान्छेहरूले चाहिँ धामी रखाएर चाहिँ यहाँ जोखाना हेरे उनीहरूले। अनि सात दिन सात रात त्यो बिजुवानी यहाँ चिन्ता बसेर थालले यो हिर्काएको, यो थालले हिर्काएको आफ्नो जोखाना हेरेको। ए हजुर, थालले हिर्काउँदाखेरि यो ढुङ्गा मैले जस्तो हिर्काउँदाखेरि अब यो सात चिरा भयो भने यहाँको भूत मार्नु सक्छु भन्ने खालको उसले जोखान हेरेको। अनि यसले त्यो सात दिन सात रात चिन्ता बसेर थालले हान्दाखेरि यो ढुङ्गा ठ्याक्कै सात चिरा भयो। यो पहिला एउटै ढुङ्गा थियो, एउटै ढुङ्गा सात चिरा भए पछाडि अब यहाँको भूत चाहिँ मार्नु सक्छु भन्ने उसलाई आँट भयो। आँट भएपछि यहाँको भूत मार्नेमा गयो। अनि के भूत चिपपछि मर्यो कि भाग्यो? मर्यो। अनि यो पोखरीको बिचको एउटा ढुङ्गा छ ऊ त्यहाँ, हजुर हजुर, त्यो चाहिँ भूतको सिरानी हो। ए त्यो ढुङ्गा, त्यो ढुङ्गा पनि फुट्या छ त्यो भूतलाई हान्दाखेरि। अनि त्यहाँबाट यहाँ त्यो भूतलाई त्यहाँ हानेपछि यो रक्तमय भयो, यो पोखरी रक्तमय भएपछि यो पोखरी फुटेर गयो। यो पोखरी फुटेर जाँदाखेरि यहाँ अझै त्यहाँ उसोहरू छ, दुलो तिन चारवटा दुलो छ ऊ यहाँ अगाडिपट्टि, त्यहाँदेखि त्यहाँको पानी गयो, त्यहाँबाट त्यो पानी गएर तल यो अहिले रतुवा भन्छ, तर त्यो रतुवाको नाम चाहिँ पहिला रगते थियो। यहाँको पोखरीको खुन चाहिँ जम्मै बगेर गएर त्यो खुनै बगेको खोला हुनाले रगते रगते भन्ने भन्थ्यो पहिला, तर अहिले सुधारेर रतुवा भन्छ त्यहाँ खोलालाई।